यतिको फास्ट हुनु पर्यो कोही नपाएपछि होइन हाम्रो अमन सरले यहाँ सफा गर्दै हुनुहुन्छ बिचरा छिटो छिटो मलाई यहाँ छिटो गर्ने सुटिङ गर्ने बेला भइसक्यो बिचरा त्यो सबै छोडिदिए त्यहाँ कसरी छोडेको छ कि त्यो उ छुट्टियो सबै भएन भयो विशालले खोइ ल ल ल म गरेँ नि त ल बिचरा म फेरि यहाँ टिप्दै बसेको छु है म चाहिँ यो पोइट आइडलको डिरेक्टर उहाँ चाहिँ भोलिन्टियर यता हेरिदिनुहोस् एकचोटि हजुरले यो सबै काम गरे उहाँले हो हेरिदिनु न हजुर यसो डिरेक्टर भनेको पनि नभन्ने हो म त डिरेक्टर हो 1 go ल लास्ट एक्ट है अर्को दुईजना हाम्रो केटाहरू चाहिँ सँगै तिनीहरूलाई सिधै उनीहरूलाई पठाउँ Now the real business begins. We'll take a break. After the break, it's the first vote out of the poet. First season of the Poet Idol. The first Poet Idol को पहिलो season को पहिलो vote. अब सुरु हुनेछ विश्रामपछि कतै नजानु त्यो चाहिँ सिद्धिहाल्नु त्यसपछि अनि मैले त्यो रातो राख्छु सर्कल रातो भयो टक्क डेन्जर जोन यो भयो त्यसपछि चाहिँ सो तिमी तिमी आछौ हैन आउँदाखेरि नै I'm going to invite 7 contestants लाइनको बाहिरपट्टि बस्नु टक्क बस्नु 7 here कतिको बढी राख्छ मुटुको हैन त्यता यिनीहरूलाई चाहिँ माइक केले दिने भन्ने कुरा है अब त्यसपछि तिमीले चाहिँ दुईजना बोलाउँछौ रेड जोन I'm gonna call inside the red zone अब दुईजना मध्ये एकजना बटम 1 मा बटम 1 मा हुनुहुन्छ एकजना सेफ उहाँलाई फेरि चाहिँ सम्झाउनु तपाईँलाई थाहा छैन तपाईँहरू 7 जना मध्ये 5 जना टप 5 विल बी सेफ बटम 2 ले फेरि एकचोटि मौका पाउनेछ त्यसको लागि यही नै आउट चाहिँ विन भन्ने भने छ है रिमाइन्डर छ प्रमोद अब यो हेर्दै त्यहाँको फ्रेमबाट यो अलिकति अफ सेन्टर भएन यो माथि देव छ माइक छ माइक त्यसमा चेक गर्न लाने माथि के आएको What? 1, 2, 3. अलिक सुन्ने खाले त्यो त्यो मान्छे जेमा डुबिने मर्छ तिमीमा डुबेर म बाँच्छु नछोइ यसरी छोइ मलाई कि भुल्न किन भुल्यो तिमीलाई अब यो लास्टमा पनि त्यो हावाको चाहिँ फेड गरिदिनु लास्टमा चाहिँ सहितको भुइँसहित वाइट बसिरहेको भने सुट सुटमै छ है
माइक्रोमा एकैछिनमा अनि फुटाइहाल्छु कि तर हामीले त कसम खाएका थियौँ यहाँ एकजना रिसाए अर्कोले कुदाउने प्लान थियो त हाम्रो म्युजिक सहित गरेर 6ले म्युजिक सहित 6 बस हो यो सर्ट ओके माथि फर्किन्छ जिपमा सेभेन सबै अडियन्समा छ वाइड अडियन्स ठिक छ 7 पनि अडियन्समा माथि गेले मैले जिन्दगीभर ढुङ्गामा मन खोजे बाँझो खेत र मरुभूमिमा हलो जोते मेरा शब्द र कविताले भित्तामा सधैँ दर्शक देखे फेरि एकहोरो बग्नु मात्रै पनि त जीवन होइन फगत बगेर सागर छुनु मात्रै पनि त जीवनको सम्पूर्णता होइन तसर्थ म अलिकति पानी बगे अलिकति जीवन बगे आज महानगरले लखेडिदियो यी सब बिचरा यहाँनिर ल हेर्नुहोस् न फलफुलदेखिको सागपातदेखिको यहाँ के छ मन्डी वन्डी ज्याकेट सब बेच्नको लागि पोइट आइडलको सेटमा आइपुग्नु भएको छ उहाँहरूलाई हार्दिक स्वागत छ
बोलिसकेपछि चाहिँ ताली बजाइदिनु है ओइ पछाडि चेन्ज गरिस् 3 2 1 क्यू एभ्रीवन स्ट्यान्ड बाई कन्टिन्यू रोलिङ है रोलेसन काटेको छैन अनुप तिमी मोडमा हो मोडमा हो म्युजिक टिम मोडमा आउनु पर्यो है ओके साइलेन्स अन द सेट जिप रेडी हुने मेरो काउन्टडाउनको लागि 3 2 1 क्यू त्यो समयमा माथिबाट गोलबेडाहरू ढुङ्गाहरू खसिहाल्ने भने मलाई के थाहा यहाँ गाँचा के छ मेरो बस्दिनै हो त त्यस्तो टाइम देशले खोजेको परिवर्तन सरकार होइन संस्कार हो हामीले रोजेको परिवर्तन आकार होइन विचार हो हामीले रोजेको परिवर्तन आकार होइन विचार हो फेरि एउटा परिवर्तन यति धेरै सहयोग गरेर मलाई माया दिनुभएर सम्पूर्ण देश नेपाललाई नै माया धन्यवाद दिन चाहन्छु सुरुबाट नै मलाई साथ दिनुहुने हाम्रो दमकल र स्वीकृतिका सम्पूर्ण वरिष्ठ हराएको हामीले देखिरहेको छौँ भन्ने कुरा सुनेको छौँ धेरै ट्रोल पनि भयो है अनि सम्भावना देखिन्छ भन्ने कुरा पनि अघिबाट नै भइरहेको थियो र जित्छु जस्तो पनि लाग्दै थियो जिते पनि तर जे पनि हामीमाथि वाण हानियो कि जित्नेले यस्तो गर्छ त्यस्तो गर्छ भन्छ अगाडिबाट जुन चाहिँ त्यो पूर्वाग्रह राखिएको छ त्यसलाई म तोड्नेछु हजुरहरूले आफूलाई साहित्यको क्षेत्रमा सदैव देखिरहनुहुनेछ र म धन्यवाद दिन चाहन्छु मेरा कवि साथीहरूलाई पनि जसबाट यति धेरै सिकेँ अहिलेलाई ककालाई मात्रै धन्यवाद दिने भने जस्तो हुन्छ आइएम सो ग्ल्याड रामेश्वर सरसँग होल टिम इज हियर होइन एपी वानको सपोर्ट नभएको भए यो प्रोग्राम यहाँसम्म पुग्दैन थियो होइन एन्ड स्पेसली माई जजेस मलाई कसैले पनि नपत्याउँदाखेरि पहिलो पत्याएको भनेको विप्लव दाई सुरक्षा अनि उपेन्द्र सर त्यसपछि मलाई पत्याएको दिवेदेवले 6 वर्ष अगाडि मेरो भाइ यतै कता छ हौ शैलेश कणेल भाइ त्यो भाइ आयो यार दाइ यो पोइट्रीमा पनि बन्न सक्छ है भनेर खुराक हाल्ने भाइ चाहिँ यही शैलेश भाइ हो मलाई है शैलेशजीको लागि धेरै धेरै धन्यवाद त्यहाँदेखि 6 वर्ष पो लाग्यो त यो फर्मेटमा आएर 33 एपिसोडको विथ अल द ड्रामा एन्ड म्युजिक एन्ड एभ्रिथिङ एन्ड पोएट्री क्यान बी एज ग्ल्यामरस एज सङ्ग्स एज
drama, as dance, or any other big reality show with respect, है? Yes. With respect चाहिँ एउटा बडो ठुलो च्यालेन्ज थियो अनि त्यो च्यालेन्ज यो बौला पागलपन है हामीले त्यसैबाट सुरु गरेका थियौँ यो पागलै पागलहरूको बस्ती हो है यो पोएट आइडल चाहिँ भनेर थियो सो नट मी आई लेड द टिम म अगाडि थिएँ होइन म क्याप्टेन अफ द सिप होला तर इट्स नट मी हु मेड द पोएट आइडल इट्स द टिम द्याट मेड द पोएट आइडल अब फर्स्ट सिजनले त ततायो एकदमै होइन क्याप्टेन सर यही हुनुहुन्छ सेकेन्ड सिजन चाँडै आउँछ भनेर भनिदिउँ त everyone team is here my whole cast crew judges everyone is here obviously second season of the poet idol will be coming तपाईहरुले सोचेको भन्दा धेरै चाँडै त्यो बुझिराख्नु पर्यो है सो यहाँ निलमको होल परिवार पनि आइसक्नु भएको छ आई वुड लाइक टु वेलकम यु अल फ्रम सिक्किम अनि मेरो लागि चाहिँ सबैभन्दा अन्त्यमा चाहिँ द 14 contestants who got selected from our judges for the final of the poet idol they are the winners एकजना हैन 14 जना विनर हो हाम्रो that is all यो म डाइरेक्टरको तर्फबाट द पोएट आइडल सिजन 1 को तर्फबाट this is it congratulations Neelam Gurung once again Ra this is a wrap up thank you everyone for watching everyone television thank you everyone for watching OSR the poet idol season 1 is over thank you everyone Thank you